सबैजनालाई नमस्कार है मेरो तर्फबाट। अनि आज चाहिँ म तपाईँहरूलाई नेपालमा बसेर स्पोटिफाई कसरी चलाउने, कुनै भिपिएन प्रयोग नगरी भन्ने कुरा सिकाउँछु। अनि यसको लागि चाहिँ हामीलाई एउटा छुट्टै एप चाहिन्छ होइन, त्यो चाहिँ मडेड प्ले स्टोर। अनि यसलाई मडेड प्ले स्टोर पनि भन्न सकिन्छ। अनि मैले यसलाई इन्स्टल गरेको छु यहाँ, नाम चाहिँ यसको एसी मार्केट छ। तपाईँहरूले यो एसी मार्केटबाट सबै डाउनलोड गर्न सक्नुहुन्छ होइन, धेरै जसो चिजहरू, मड्सहरू भयो, विभिन्न थरीका गेमहरूको मड्स, एपहरूको मड्स भयो, पेड भर्सनका गेमहरू पनि पुरा डाउनलोड गर्न सकिन्छ, पेड भर्सनका एपहरू पनि सकिन्छ। अनि यहाँ चाहिँ हामी स्पोटिफाई भनेर सर्च गरौँ। अनि स्पोटिफाई सर्च गरेर त्यो आएको स्पोटिफाई चाहिँ यसको मडेड स्पोटिफाई छ होइन। यहाँ लेख्न चाहिँ अनलक स्पोटिफाई कनेक्ट अनि सिक फरवर्ड बटन भनेको छ। प्रिमियम अप्सनहरूको दिए पनि हामीलाई यसमा प्रिमियम चाहिँ पाइँदैन होइन त्यतिकै। अनि यसले चाहिँ हामीले इन्स्टल गर्नु गरौँ। मेरो चाहिँ पहिल्यैदेखि नै मैले डाउनलोड गरेर राखिसकेको छु। यसबाट मैले यो एपबाट धेरै एपहरू र गेमहरू पनि डाउनलोड गरेको छु मैले होइन। अनि यसलाई इन्स्टल गरौँ। यो इन्स्टल भएपछि चाहिँ यसमा यसको लागि हामीले एउटा एकाउन्ट बनाउनुपर्छ। अनि त्यो फेसबुकबाट कनेक्ट गर्छौँ भने हामीले नसोचे नै हुँदो रहेछ, किन भन्दा मैले कति ट्राई गरेँ होइन, भिपिएन राखेर पनि फेसबुकबाट कनेक्ट गर्न ट्राई गरेँ तर खालि एरर मात्र भन्ने देखाइरहँदो रहेछ क्या। त्यसैले यसको लागि जिमेलबाटै एउटा एकाउन्ट बनाइदिँदाखेरि त्यस्तो केही जाला जस्तो लाग्दैन होइन, अनि सजिलो नै हुन्छ नि त जिमेल जहाँ पनि प्रयोग गर्ने भएपछि। अनि मैले यसमा जिमेलबाट बनाएको छु एउटा एकाउन्ट। अनि त्यो एकाउन्ट चाहिँ यो एपमा लाग्छ, कुनै भिपिएन पनि इन्स्टल गर्नु पर्दैन। मैले यहाँ कुनै भिपिएन पनि चलाएको छैन होइन। अनि यो स्क्रिन रेकर्डर पनि मैले यही एसी मार्केट भन्ने एपबाट डाउनलोड गरेको छु। यहाँ यो डिएनएस चेन्जरहरू पनि छैन इनेबल, अनि कुनै भिपिएन छैन होइन। यो अलिकति धेरै नै समय लगाइदिइरहेछ क्या मेरो फोनमा इन्स्टल हुनलाई। अब यो म खोलेर देखाउँछु तपाईँहरूलाई। यो स्पोटिफाईमा अब कन्टिन्यू विथ फेसबुक गरौँ होइन, म तपाईँहरूलाई पुरा क्लियर पारिदिन्छु, प्रुफै देखाइदिन्छु। यहाँ एरर हुन्छ भनेर एरर भन्नु देखाइदिइसक्यो। अब यसलाई भिपिएन अन गरेर पनि, डिएनएस चेन्जर अन गरेर पनि, केही गरेर पनि फेसबुकबाट चाहिँ कनेक्ट हुन नसक्दो रहेछ क्या। अहिले अस्ति न त हुन्थ्यो, लगभग एक वर्ष दुई वर्ष अगाडि होइन। अनि यसमा चाहिँ हामीले साइनअप गर्दाखेरि चाहिँ जिमेलबाट साइनअप पनि माग्न खोज्छ। अनि मैले चाहिँ जिमेलबाट साइनअप गरेको छु। अनि यसमा लगइन गरेँ, हेरौँ। अब म आफ्नै एकाउन्ट लगइन गर्छु। अब हेर्नु यहाँ खोलेको छ होइन, आर यु करेन्टली इनरोल इन अ कलेज अन युनिभर्सिटी रे। अब यस्तो त देखाइदिएछ आज, अहिले पहिला चलाउँथ्यो देखाएको थिएन। अब यो चाहिँ तपाईँको फोनमा चाहिँ अब मस्त चल्यो के यो स्पोटिफाई भिपिएन प्रयोग नगरिकन। अब यहाँ अरू त तपाईँहरूलाई थाहा छ स्पोटिफाईमा होइन। अब यो स्पोटिफाई चाहिँ पिसीमा पनि केही प्रब्लम नभइकन चलाउन सकिन्छ क्या। पिसीमा अब हामीलाई भिपिएन, पिसीको भिपिएन त अब फ्री पाइँदैन नि त। अनि चलाए पनि हामी त्यो टर्बो भिपिएन, टनल साँच्ची टर्बो भिपिएन मोबाइलको लागि प्रयोग के अरे त्यो टनल बेहोराहरू हामी प्रयोग गर्छौँ होइन, त्यो प्रयोग गरेर पनि गर्न सकिन्छ। तर यदि तपाईँहरूले यो स्पोटिफाई एप तपाईँको आफ्नो एन्ड्रोइड फोनमा राख्नुभएको छ भने स्पोटिफाईमा पिसीबाट स्पोटिफाई चलाउँदाखेरि पनि चल्छ क्या भिपिएन बिना। अब यो मल चाहिँ यहाँ डाउनलोड गरिसकेको छु स्पोटिफाई। तपाईँहरू चाहिँ यो स्पोटिफाई चाहिँ स्पोटिफाईकै अफिसियल साइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ वाइ नट एभाइलेबल भन्नु त देखाउँछ होइन, तपाईँको देशमा छैन भने देखाउँछ, तर यहाँ डाउनलोड भन्ने अप्सन आउँछ तपाईँको यतापट्टि। मेरो चाहिँ किन यता हो। अनि यसलाई डाउन गरेपछि यो भित्र लगइन गर्दाखेरि चाहिँ अघि हामीले बनाएकै एकाउन्टबाट लगइन गर्नुपर्छ। अब
अनि यो लगइन गरेपछि पिसीमा पनि तपाईँको कुनै त्यो भिभिएन बाय भिभिएन नभइकन चल्छ स्पोटिफाई। यता चाहिँ यो डिभाइस हामीले यही फोनकै डिभाइस भएको कारणले गर्दा चाहिँ पिसीमा चलाउन पायौँ भाइ। अनि यो चाहिँ यो ऱ्यान्डम नाम आउँछ, यो त्यो मडेल भर्जनबाट गरेको भएकोले चाहिँ यहाँ चाहिँ ऱ्यान्डम नाममा आउँछ, त्यही पनि मस्त चल्छ। थ्याङ्क्स फर वाचिङ गाइज।